यति बेला जन्मले अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार। आदरणीय दर्शकबिन, आजको भिडियो एकदमै ध्यान दिएर हेर्नुहोला। आज हामी तपाईँ दर्शकलाई उदयपुर जिल्लाको कटानी नगरपालिकाको केन्द्र रहेको बजारबाट करिब 5 किलोमिटरभित्र घनघोर जङ्गलमा लैजाँदैछौँ। उक्त जङ्गलमा के भइरहेको छ थाहा पाउनु भयो भने तपाईँ सबै चकित हुनुहुनेछ। अब यो राजमार्ग छेउको खोला किनारै किनारभित्र हेर्नुहोस्। यहाँ वरिपरि नरबच्छी जङ्गलीहरू रहेका छन् किनकि यो नेपालको घनघोर जङ्गल क्षेत्रभित्र पर्दछ। अब तपाईँहरू यहाँ एउटा कुटीमा आइपुग्नु भएको छ। यहाँ यी जोगीको वेशधारी भेटिन्छन्। अब एकैछिन यो भिडियो हेर्दै जानुहोस् किनकि तपाईँ यो घनघोर जङ्गलमा रहेको कुटीमा बसेर मसान खेलाउने जोगीको कुटीमा पुगिसक्नु भएको छ। नडराउनुहोस्, मसान खेलाउने जोगी सबै नराम्रा हुँदैनन्। उनीहरूले अनेकौँ काम पनि राम्रा गरेका हुन्छन्। तर उनीहरूको मन दुखाउनु भयो, हेलाहोचो गर्नुभयो भने उनीहरूले सर्वनाश गरिदिन्छन्। उनले भन्दै थिए, भिडियो हेर्न थालेर मलाई हेला गर्ने, हेलाका कमेन्ट गर्ने, भिडियो हेरेर सेयर नगर्नेले बुझ्नुहोस्, तपाईँ जो कोहीको घन्टी बस्नेछ। हामी पनि यहाँ सहयोगले पुगिहाल्यौँ। यहाँ त्यही डरले बाध्य भएर यहाँका सबै दृश्य क्यामेरामा कैद गरेर अपलोड गर्न बाध्य भयौँ। उनले हामी भिडियो कर्मी हो भन्ने थाहा पाएपछि मेरो भिडियो राखिदिए, मन प्रसन्न हुने अन्यथा रिसाउने भनेपछि भिडियो तयार गऱ्यौँ। सकी उनले कयौँ दुनियाँले गर्न नसकेको काम गरेका छन्। डाक्टरले अब बाँच्दैन भनेका कयौँ व्यक्तिलाई पुनर्जन्म नै दिएका छन्। अनेकौँ मानसिक अस्पतालले उपचार गर्न नसकेका कडा मानसिक रोगीलाई समेत निको बनाएका छन्। गुमेको धन गुमेकी प्रेमिकादेखि श्रीमतीसम्म पुर्याएका छन्। इज्जतमा दाग नलाग्नबाट बचाएका छन्। मदिरा सेवनको कुलत, अनेकौँ नसाको कुलत, गलत कार्य गर्ने मानसिकता सबै हटाएका छन्। त्यो पनि एक झारफुक र पूजा विधिमा यति ठुलो शक्ति एउटा यो खालको मानिसमा भन्ने प्रश्न तपाईँ दर्शकमा आउन सक्छ। तर उनले यो सजिलै प्राप्त गरेका छैनन्। उनी महिनौसम्म घना जङ्गलमा विषालु र नरबच्छी पशु पन्छीको बीचमा दिन रात सुतेका छन्। उनले जे मन्त्र र विद्या पाए यो सबै रातिको सपनामा प्राप्त गरेको हो। यति मात्रै होइन, सपनामा पाएको दैवी शक्तिका मन्त्र र विधिलाई उनले दैनिक असल र दिनाचार्य र कर्मबाट बचाएका छन्। उनको कुटीमा देख्न सकिन्छ, यहाँ 33 कोटी देवताका मूर्ति नै मूर्ति छन्। यी सबै उनले सपनामा देखेर त्यही ठाउँ खन्दा माटो मुनि फेला पारेका हुन्। उनी हरेक दिन कठोर व्रत बस्छन्, हरेक दिन कठोर पूजा राख्छन्। दर्शकबिन, कस्तो अचम्म खालको शक्ति! अझै थाहा पाउनका लागि बाँकी पुरै भिडियो हेर्नुहोला र तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्टहरू गर्नुहोला। र यस्तै खालका अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो जन्मले अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला। एकजनाले हामीलाई जग्गा बेच्ने भनेको थियो, कहाँ खोजिदियो भन्थ्यो, कहाँ खोज्न जानु, गाँसको जग्गा रहेछ, हान्नु नै। यो सबैमा फेरि पूजा हुन्छ, हजुर, अहिले हेर्दै जाउँ न। बिहान बेलुकै यो चाहिँ यो पञ्चकन्याको थान, पञ्चकन्या, हजुर, त्यो आकृति देखिन्छ, घात लाग्ने छ निकोसेरा चोकतिरको एरियामा।
तुलसी नारायण काली माता हामी सबै यहाँ भका जति देवी देवता सबैको आराधना गर्छौँ बिहान छपन कोटीकै देवताको आराधना हुन्छ हाम्रो नाग नगिनीको थान कुन कुन नाग हुनुहुन्छ यो अब हाम्रो यो गरुङ महाराज होइन यो गणेश यो शिवलिङ है गौरी शङ्कर हेर्नु नि गौरी शङ्कर ठ्याक्कै आकृतिमै गौरी शङ्कर अनि यो यो खुट्टा जस्तो पनि छ यो हात्ती हात्तीको खुट्टा जस्तो पनि हजुर हेर्नु न यो शेष नाग शेष नाग ठ्याक्कै ला पुरै अलिक देखिएन देखिन्छ मैले मिलाएर यी सबै तपाईँले सपनामा प्राप्त गरेर ल्याएर हजुर ठाउँ ठाउँमा स्थापना गर्नुभएको हजुर हरेक दिन यसै गरी आराधना गर्नुहुन्छ राम यो राम लक्ष्मण सीता यो धनुष धनुष ओ त्यही बेलाकै जस्तो देखिन्छ त धनुष यो पनि हुन चाहिँ पत्थरकै हो भन्ने लाग्छ हजुरलाई हेर्नु त तर यो त एकदमै अर्कै पत्थरै हो हुन त तर यो धनुषकै स्वरूपका लागि केही अरू नै तत्त्व जस्तै देखिन्छ होइन हजुर होइन त होइन ढुङ्गा जस्तो पत्थर जस्तो देख्न सकिन्छ त यो हाम्रो दर्शकलाई पनि सोध्न सकिन्छ यो यो पनि हजुरले सपनामै प्राप्त गर्नुभयो हजुर सपनामा जहाँ देखिन्थ्यो तपाईँ त्यहाँ पुग्दा भेटिन्थ्यो होइन त्यहाँ दुध राखिदिनुहुन्छ हजुर सकिन्छ त्यहाँ राखेको दुध अहिले छैन खालि देखिरहेको थिएँ दुध राखिदिँदा त्यहीँ सकिन्छ कि आधा घन्टामा जमेर दही बन्छ लिनु जाँदाखेरि त्यसै गरी अगाडिमा थियो त्यही त विश्वकर्मा के अरे रुद्राक्ष लगाउनु भएको मूर्ति मूर्ति हेर्नु न यसमा खुन बगेको छ जति धोए पनि चाहँदैन हाम्रो नाग नगिनीको थान सबै कुन कुन नाग हुनुहुन्छ यो अब हाम्रो यो गरुङ महाराज होइन यो गणेश यो शिवलिङ है गौरी शङ्कर हेर्नु न गौरी शङ्कर ठ्याक्कै आकृतिमै गौरी शङ्कर अनि यो यो खुट्टा जस्तो पनि छ यो हात्तीको हात्तीको खुट्टा जस्तो पनि हजुर हेर्नु न यो शेष नाग शेष नाग ठ्याक्कै ला पुरै अलिक देखिएन देखिन्छ मैले मिलाएर यी सबै तपाईँले सपनामा प्राप्त गरेर ल्याएर हजुर ठाउँ ठाउँमा स्थापना गर्नुभएको हजुर हरेक दिन यसै गरी आराधना गर्नुहुन्छ राम यो राम लक्ष्मण सीता यो धनुष धनुष ओ त्यही बेलाकै जस्तो देखिन्छ त धनुष यो पनि हुन चाहिँ पत्थरकै हो भन्ने लाग्छ हजुरलाई हेर्नु त तर यो त एकदमै अर्कै पत्थरै हो हुन त
तर यो धनुषकै स्वरूपका लागि केही अरू नै तत्त्व जस्तै देखिन्छ होइन? हजुर होइन त, होइन ढुङ्गा जस्तो पत्थर जस्तो देख्न सकिन्छ त यो, हाम्रो दर्शकलाई पनि सोध्न सकिन्छ यो। यो पनि हजुरले सपनामै प्राप्त गर्नुभयो? हजुर सपनामा जहाँ देखिन्थ्यो तपाईँ त्यहाँ पुग्दा भेटिन्थ्यो होइन? त्यहाँ दुध राखिदिनुहुन्छ? हजुर सकिन्छ त्यहाँ राखेको दुध, अहिले छैन खाली देखिरहेको थिएँ। दुध राखिदिँदा त्यहीँ सकिन्छ कि आधा घन्टामा जमेर दही बन्छ दुध राखिदियो भने? लिन जाँदाखेरि त्यसै गरी अगाडिमा थियो त्यही त भैरव थान, ए भैरव थान भैरवी माता भैरव थान भैरव। तपाईँले धेरै जसो चाहिँ भगवान् शिवसँग आधारित नै केन्द्रित गर्नुहुन्छ होइन? यहाँ तपाईँलाई त्यही प्राप्त भएको छ? भैरवलाई चाहिँ के चढाउनुहुन्छ? चढाउँदाखेरि के चाहिन्छ? हाम्रो भक्तजनहरूले के लिएर आउनुपर्छ भैरवका लागि? अब त्यही रक्सी छुटाउनेलाई रक्सी, नरिवल हजुरको के चाहिन्छ? अबेर यहाँ आउने भक्तजनहरूको अब हजुरले भन्नुभयो नि रक्सी कुलत होइन गलत कार्यहरू नै अन्त्य गरौँ भनेर नै आउनेहरू धेरै हुँदो रहेछन्। प्राय अधिकांशको त्यो फल प्राप्त भएको छ? भएको छ। पछि पनि आउनु भएको छ? एकचोटि गराएर आएपछि मेरो यस्तो भयो भन्दै राम्रो भयो भन्दै आउनु भएको छ नि? यसमा कुलत हटाउनका लागि चाहिँ तपाईँले खास के प्रयोग गर्नुहुन्छ? मन्त्र, औषधि? मन्त्र अब मन्त्र औषधि त हाम्रो त्यही भगवतै हो, भगवतै नै हो, अब त्यही होम गरेको भगवत हो। त्यसमा तिल, जौ, घिउ, मह, सल्लो होम गरेको त त्यो त त्यहाँ संसारी भइहाल्यो। त्यसलाई चाहिँ तपाईँले त्यसमा मन्त्र प्रयोग गर्नुहुन्छ अनि त्यसलाई मिलाउनुहुन्छ? हजार मन्त्र गरेर जपेरै त्यो होम गरेको हुन्छ, अब त्यही गरेको हो। अब मैले सुनेको चाहिँ दिने बेलामा जय जय लाउने बेलामा खाने बेलामा जय शम्भु भन्नुपर्छ। मैले सुनेको चाहिँ हजुरले यहाँ चाहिँ कुलतमा लागेका मान्छेहरू आए अथवा चाहिँ मदिरा सेवन गर्ने मान्छेहरू आएर मदिरामा तपाईँले मन्त्र गरेर दिनुभयो भने उसलाई वामन सुरु हुने र उसले चाहिँ जीवनभर त्यतातिर फेरि ध्यान नदिने गरी नै उसको चाहिँ कसैले खाइदियो भने बौला हुन्छ, कसैले कुनै चोट लागेर कुनै घटना भइ नै हाल्छ। यहाँ छोडेर गएपछि उसले पलजले खायो भने पनि अब यहाँ सपोर्ट खाएर गएको हुन्छ, उहाँ खायो भने त एउटा घटना त हुने नै भइहाल्थ्यो। खानु भएन, खानु भएन, भुलेर पनि खानु भएन। भुलबस खायो भनेर बिग्रियो भने त त्यसलाई फेरि गर्ने त छ नि, छ उपाय हुन्छ। अब यहाँ क्षमा माग्नुपर्छ आएर फेरि मलाई क्षमा पाऊ, मैले गल्ती गरिहालेँ तर फेरि जानेर खानु भएन, जानेर भएन।
हजुरले नाम भन्नु पर्छ। आफ्नो नाम बाजेलाई हजुरले गोत्र भन्नुपर्छ एकचोटि। कौडेन्डे गोत्र स्वयं नन्दी उहाँको वाहन हो नि त होइन, महादेवको वाहन। यहाँ मानिन्छ कमलेश्वर महादेव, यो गौरी शङ्कर, यो मानिन्छ ऊ तपाईँको रामायणमा छ नि उहाँ। हजुर यो भनेको अब रामायणमा ऊ छ नि त तपाईँको उहाँ त्यो गीत जटाईको दाजु जटाईको। हजुर यताबाट हेर्नु न ठ्याक्कै त्यो समुद्र छेउमा हुन्छ नि गुफाभित्र ठ्याक्कै त्यसै देखिने हेर्नु त होइन। यो चाहिँ यो हाम्रो के अरे नीलकण्ठा नीलकण्ठा गाई हजुर गौमाता हेर्नु न यसमा खुन बगेको छ अब जति धोए पनि जाँदैन। कमलेश्वर महादेव पार्वती माता होइन यो हाम्रो यो नन्दी नै हो हेर्नु न हेलिकप्टर जस्तो पनि छ हो नि स्वयं नन्दी उहाँको वाहन हो नि त होइन महादेवको वाहन। यहाँ मानिन्छ कमलेश्वर महादेव यो गौरी शङ्कर यो मानिन्छ ऊ तपाईँको रामायणमा छ नि उहाँ। हजुर यो भनेको अब रामायणमा ऊ छ नि त तपाईँको उहाँ त्यो गीत जटाईको दाजु जटाईको। हजुर यताबाट हेर्नु न ठ्याक्कै त्यो समुद्र छेउमा हुन्छ नि गुफाभित्र ठ्याक्कै त्यसै देखिने हेर्नु त होइन। यो चाहिँ यो हाम्रो के अरे नीलकण्ठा नीलकण्ठा गाई हजुर गौमाता नीलकण्ठ